विभिन्न प्रार्थनाको रिक्वेस्टहरू आउँदाखेरि हाम्रो अफिसमा एउटा मेजर प्रार्थनाको रिक्वेस्ट चाहिँ आर्थिक समस्याको विषयमा पनि हो। यो आर्थिक समस्या, पैसा रुपियाँको समस्या किन हुन्छ? हामी इकोनोमिक संसारमा बसेको छौँ र हामीलाई इकोनोमिकको विषयमा जानकारी हुनु एकदम खाँचो छ। धेरैचोटि हामी ओभर रिलिजियस भइहाल्छौँ र हामीलाई लाग्छ त्यो महत्त्वपूर्ण छैन, त्यो महत्त्वपूर्ण छैन। अन्तमा जिन्दगीले उनीहरूलाई नै कहाँदेखि कहाँ लगिरहेको हुन्छ। म कतिचोटि देख्छु अरूको छोरीहरूलाई बढी न्याय गर्नेहरू, जिन्स लगाउनु हुँदैन, टी सर्ट लगाउनु हुँदैन, पछि आफ्नै छोरीले लगाइरहेको हुन्छ। कतिचोटि हामी देख्छौँ कि अरूले भन्छ फिल्म हेर्नु हुँदैन, यो हेर्नु हुँदैन, होइन, टिभी हेर्नु पापो भन्छ, भरे उनीहरूले नै पछि टिभी किनिरहेको हुन्छ। यो आर्थिक म्यानेजमेन्टको कुरा चाहिँ यो जस्ट आमाको पेटबाट हामीले सिकेर आएको हुँदैनौँ, हामीले सिक्नुपर्छ। लाइफ अटोमेटिकली राम्रो हुँदैन, बनाउनु पर्छ। नेपाली भाषा पनि हामीले सिकेकै हौँ, अङ्ग्रेजी पनि हामीले स्कुलबाट सिकेकै हौँ। यो जति पनि छ नि यो सिक्नै पर्छ। यसरी नै यदि तपाईँलाई लाग्छ जस्ट आफै आउँछ यो आर्थिक म्यानेज गर्नुको निम्ति, हुँदैन। तपाईँलाई म फ्र्याङ्कली भन्न चाहन्छु, अहिलेसम्म म यो फाइनेन्सियल म्यानेजमेन्टको विषयमा कोर्स लिन्छु कि फ्रीमा होइन, मैले पैसा तिरेर सिक्छु। म किताबहरू पढ्छु, प्र्याक्टिस गर्छु, व्यवहारिक हुन्छु र अहिलेसम्म म सिकिरहेको छु। जसरी कि अहिलेसम्म पनि म ख्रिस्टको आवाजलाई म पछ्याइराख्छु र नयाँ कुरालाई म पछ्याइराख्छु र नयाँ प्रकाश के हो भनेर सोधिराख्छु र उहाँको उपस्थितिको पर्स्यु म गरिराख्छु। त्यसरी नै यो विषयमा पनि म सिकिराख्छु। मेरो एकजना कोचले भन्नुभएको 1970s को यो आइडिया अहिले 2023 मा चल्दैन, उहाँले भन्नुभएको थियो यो कुरामा, अनि त्यो साँच्चै नै रियल हो। अब म यो कुरालाई सपोर्ट गर्नुको लागि उत्पत्ति 2:5 मा लान चाहन्छु। धेरै मान्छेको जीवनमा आर्थिक समस्या किन हुन्छ सुन्नुहोस्। उत्पत्ति 2:5 ले रियल एन्सर दिन्छ। भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खन्जोत गर्ने कुनै मानिस पनि थिएन। यदि तपाईँले मान्छेको रियल अस्तित्वलाई, पर्पसलाई बुझ्न चाहनुहुन्छ भने नि किङडम अफ गडको रेभलेसनलाई क्याच गर्नुहोस् र परमेश्वरको राज्यको जुन चाहिँ प्रकाश तपाईँले पाउनुहुन्छ मत्ती, मर्कुस, लुका, यूहन्नाबाट र उत्पत्तिको पुस्तकबाट नि, यो कुराले तपाईँको धेरै सोचलाई नै यसले छर्लङ्गै पारिदिन्छ। अनि यहाँ तपाईँले के पाउनुहुन्छ भने भूमिमा एउटै पनि वनस्पति थिएन भन्छ, किनभने परमेश्वरले पानी वर्षाउनु भएको थिएन। लास्टमा चाहिँ भन्छ भूमि खन्जोत गर्ने कुनै मानिस थिएन। अब साँचो कुरा म तपाईँलाई भन्छु, हामी पवित्र आत्माको दान वरदानमा धेरै अगाडि बढ्यौँ। अन्य भाषामा बोल्ने ओर आत्मिक एक्सपिरियन्समा हामी धेरै बढ्यौँ। अनि मजाले विश्लेषण गर्दाखेरि धेरै अगुवा लिडरहरूले पवित्र आत्माको ब्याप्टिजम, अन्य भाषाको विषयमा 1 साल होइन कैयौँ साल उनीहरूले प्रचार गरे। तर फेरि यता पवित्र आत्माको फलको विषयमा चाहिँ थोरै प्रचार गरेको मैले सुनेको छु। त्यसको मतलब उनीहरूले बन्दै गरेन भनेको होइन, गर्नु त गर्यो, तर धेरै चाहिँ पवित्र आत्माको ब्याप्टिजम, पवित्र आत्माको आगो, पवित्र आत्माको शक्ति, पवित्र आत्माको भरपुरी यो विषयमा भयो। तर पवित्र आत्माको फलको विषयमा चाहिँ थोरै मैले सुनेको छु। अनि यसले गर्दाखेरि के भयो भने डिसब्यालेन्स भयो र समस्या धेरै आयो, जसरी कोरिन्थीको मण्डलीमा आएको समस्या आयो। अर्को फ्लिप साइडमा म तपाईँलाई लानु चाहन्छु, हाम्रो क्रिस्चियन जगतमा नि यो आराधना, वर्शिप, प्रेज एन्ड वर्शिप पनि धेरै शिक्षकहरू आयो, तालिमहरू आयो, स्टुडेन्ट्सहरू आयो, टिचरहरू आयो, वर्शिप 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 होइन, आराधना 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 कति आयो। तर फेरि म्यानेजमेन्टको विषयमा चाहिँ थोरै शिक्षा आयो, थोरै। अब सुन्नुहोस्, अन्य भाषामा बोल्नु, पवित्र आत्माको भरपुरी यो झुटो शिक्षा होइन है, म पनि बोल्छु, हाम्रो सेवकाईमा पनि हजारौँले पाएको छ। र
फेरि यो आराधना परमेश्वरलाई पुज्ने परमेश्वरप्रति डिभोटेड हुने त्यो झुटो होइन त्यो साँच्चै हो तर मजाले निहाल्दाखेरि नि परमेश्वरले आदमलाई बनाएर के गर्नुभयो भने इदनको बगैँचामा उहाँको उपस्थिति दिएर काम गर्नको लागि हराउनु भयो गोडगार गर्नको लागि हराउनु भयो सुरक्षा दिनको लागि हराउनु भयो बगैँचाको फल यो खानु यो नखानु भनेर हराउनु भयो त्यसको मतलब मानव जातिलाई परमेश्वरले नि सुरुवातमा म्यानेजमेन्टको लागि बनाएको थियो वर्शिपको लागि होइन तर प्रब्लम चाहिँ के छ नि जुन कुरालाई हामी मेजर गर्नुपर्ने त्यो कुरालाई हामी माइनर बनाइदिन्छौँ जुन कुरालाई चाहिँ हामीले माइनर गर्नुपर्ने त्यो कुराले चाहिँ मेजर बनाइदियो भने प्रब्लम हुन्छ उदाहरणको रूपमा जेठो छोरोलाई घरको बाउ बनाइदिनुहोस् राम्रो हुन्छ र या परिवारको आमालाई सबैभन्दा ठुलो बनाइदिनुहोस् परिवारमा अब आमाले कमाउँछ है अब आमाले व्यवस्थापन गर्छ अब आमाले सुरक्षा दिनुपर्छ हुँदैन कि त्यो प्रोटोकलै बाङबुङ भयो त्यसको मतलब मलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला त्यो आराधना गर्ने यो चाहिँ झुटो शिक्षा भनेको होइन चाहिन्छ आराधना गर्ने म पनि गर्छु आराधना एभ्री डे गर्छु म आराधना हरेक दिन गर्छु तर परमेश्वरले वास्तवमा मानवलाई आफ्नो स्वरूप र समानतामा बनाएको चाहिँ नि व्यवस्थापन गर्नको निम्ति उहाँको सृष्टिलाई व्यवस्थापन गर्नको निम्ति उहाँको सृष्टिलाई म्यानेज गर्नको निम्ति मान्छेलाई अधिकार गर्नको लागि होइन समस्या के छ भने आज हाम्रो जगतमा उहाँको सृष्टिमा अधिकार गर्न छोडेर हामी मान्छेमाथि अधिकार गरिरहेछौँ त्यही कारणले गर्दा भान्डा फोहोर भइरहेको छ नतिजा राम्रो आएको छैन उत्पत्ति 1 अध्यायको 26 र 27 मा तपाईलाई स्पष्ट रूपमा थाहा छ आकाशको पन्छीमा राज गर समुद्रको माछामा राज गर जमिनको जन्तुमा राज गर त्यसको मतलब पृथ्वीमा अधिकार गर भनेको तर त्यहाँ नि मान्छेमा राज गर भनेको छैन मान्छेमा अधिकार चलाऊ भनेको छैन परमेश्वरले बनाउनु भएको सृष्टिमा चाहिँ अधिकार गर भन्छ अघि मैले भने चाहिँ हामी पवित्र आत्माको दान वरदानमा यति अगाडि बढ्यो र यति शिक्षा त्यहाँ धेरै भयो वेरस त्यहाँ पवित्र आत्माको फलको विषयमा चाहिँ थोरै भयो र त्यहाँ चाहिँ थोरै रिजल्ट आएको छ अनि फ्लिप साइडमा मैले तपाईलाई भने नि वर्शिप लिडर आराधकहरू टिचिङ मात्रै होइन स्टुडेन्ट्सहरू कति छ भनौँ भने हरेक झुन्डमा यो स्ट्याब्लिस भइसकेको छ आराधना चाहिँ गर्नै पर्छ भनेर व्यक्तिगत रूपमा नगरे तापनि भेला हुँदाखेरि गर्छ उनीहरू वेयर्स म्यानेजमेन्टमा चाहिँ हामी धेरै कमजोर भयो कि यसैले आर्थिक समस्या चाहिँ किन आएको भने नि मेन समस्या चाहिँ यही हो म्यानेजमेन्ट हामीले नजानेर पुअर म्यानेजमेन्ट प्रब्लम भएर उदाहरणको रूपमा तपाईको महिनाको स्यालेरी आउँछ 15,000 अब 15,000 स्यालेरी आयो भने तपाईको घरमा 5 जना छ खाने व्यक्तिहरू अब 15,000 लाई डिवाइडेड बाइ 5 गर्नु त त्यसो एक जनाको भागमा 3,000 पर्यो वन वे खुसी लाग्छ 15,000 आयो भनेर तर खाने त परिवारमा 5 जना छ नि अनि त्यो 15,000 लाई 5 जना सदस्यले डिवाइड गरिदिनुहोस् एक जनाको भागमा 3,000 मात्र पर्यो लो भन्नुस् त त्यो एक जनाको भागमा 3,000 परेर उनीहरुको आर्थिक समस्याहरू टल्छ र हुँदैन नि त्यो त परमेश्वरले हामीलाई बुद्धि दिनु भएको छ हाम्रो अर्को स्ट्रिम पनि त हुनु पर्यो यसैले एक नम्बर त एक जनाको स्यालेरी मात्र चल्छ अरु त्यतिकै बसेर खाइदिन्छ दुई नम्बर ऋण हरेक कुराको ऋण बाइकको ऋण स्कुटीको ऋण फल्नाको ऋण बच्चा जन्मेको खर्चको ऋण के ऋण स्कुलको फिस तिर्नु नसकेको ऋण घर भाडा नतिर्नु सकेको ऋण अर्को कुरा हातमा पैसा आयो कि बजार कुदिहाल्ने शपिङ गर्न जाउँ अब आज मैले नयाँ फेसबुकमा नयाँ जुत्ता देखेको छु किन्नु जाउँ मैले त्यहाँ नयाँ कपडाको देखेको छु किन्नु जाउँ अर्को कुरा बर्थडे पार्टी फल्नाको पार्टी एउटा गिफ्ट किनेर लानुपर्छ फेरि अर्को कुरा लु मोमो खानु जाउँ चटपटी खानु जाउँ कोको कोला खानु जाउँ कफी खानु जाउँ यो खानु जाउँ बाहिर या मार्केटमा आइफोन आएको छ मार्केटमा नयाँ फोन आएको छ फल्नाले कस्तो राम्रो फोन चलाइरहेको थियो मलाई पनि किन्नु मन लाग्यो यो सबै के थाहा छ मनी म्यानेजमेन्ट प्रब्लम त्यसको मतलब चाहिँ के शपिङ गर्नु पाप हो र होइन नि तर चाहिँदो भन्दा बढी गर्नु चाहिँ राम्रो होइन कि बर्थडे पार्टिज अरूको पार्टिजमा जानु पाप हो र होइन चाहिँदो भन्दा बढी जानु चाहिँ राम्रो होइन के बाहिर खानु पाप हो र होइन नि बेला बखत खानु चाहिँ राम्रो तर सधैँ खानु चाहिँ राम्रो होइन हरेक साल नयाँ कुरा होइन नयाँ ग्याजेट आयो नयाँ ग्याजेट मलाई चाहिन्छ नयाँ गिटार आयो म नयाँ गिटार किन्ने नयाँ क्यामेरा आयो म नयाँ क्यामेरा किन्ने नयाँ फोन आयो म नयाँ फोन किन्ने त्यसले त के हुन्छ भने नि परमेश्वरले दिएको रिसोर्सको नि राम्रो म्यानेजमेन्ट भएकै छैन
अब फेरि म उत्पत्ति 2:5 मा लान्छु। परमेश्वरले माथिबाट पानी वर्षाउनु भएको थिएन किनभने गोडगाड गर्ने मान्छे थिएन। अनि याद गर्नुहोस् मानव जातिलाई परमेश्वरले नि मान्छेमाथि अधिकार गर्नुको लागि बनाएको होइन तर परमेश्वरको सृष्टिमाथि अधिकार गर्नुको लागि बनाएको। त्यसो अधिकार भन्ने बित्तिकै के हो? मालिक होइन, हामी रुलर मात्र हो। स्टिवर्डशिप भण्डारीपन बनाउनु भएको छ। 2 लाई 4 बनाउने, 5 लाई 10 बनाउने, बिग्रेकोलाई राम्रो पारिदिने, त्यसलाई म्यानेजमेन्ट भन्छ। अनि जब यो पैसाको म्यानेजमेन्ट तपाईँले सिक्नुहुन्छ नि, कोर्स लिएर सिक्न होस्, तपाईँको मेन्टरबाट सिक्न होस्, सिक्नु पर्यो। अङ्ग्रेजी पनि तपाईँले आफै त सिक्नु भएको होइन, कसले तपाईँलाई सिकाएको हो। नेपाली पनि तपाईँले आफूले सिकेको होइन, कसले तपाईँलाई सिकाएको। यस बोल्नु त तपाईँले घरमा सिक्नुभयो होला, लेख्नु त तपाईँले स्कुलमै सिक्नु भएको नि। एक्ज्याक्टली यो फाइनेन्सियल म्यानेजमेन्ट पनि हामीले सिक्नुपर्छ। बाइबलको नलेजबाट पनि सिक्नुपर्छ, तपाईँको मेन्टरबाट पनि सिक्नुपर्छ। अनि सिकेर मात्र हुँदैन, डिसिप्लिनको साथमा तपाईँ हिँड्नु पर्यो। एक दिनमा आउँदैन यो कुरा, तपाईँले अभ्यास गर्दा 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 मात्र तपाईँ ऋणबाट स्वतन्त्र हुन सक्नुहुन्छ र तपाईँको रिसोर्सलाई तपाईँले बढाउन सक्नुहुन्छ। र यो कुराको लागि चाहिँ परमेश्वरको राज्यको प्रकाश चाहिन्छ। फेरि म तपाईँलाई अन्तमा यो कुरा भन्न चाहन्छु, एक रातमा यो कुरा हुँदैन। एक रातमा कोही पनि बुद्धिमान हुँदैन, एक रातमा त मूर्ख मात्र हुन्छ। बुद्धिमान हुनुको लागि अनुभव चाहियो अनि अनुभव बटुल्नुको लागि नि धेरै साल चाहिन्छ, मेहनत चाहिन्छ, पर्सिस्टेन्स चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ, फोकस चाहिन्छ। परमेश्वरले वास्तवमा नि म्यानेजर खोजिरहेको छ, उहाँको रिसोर्सको म्यानेजर। फेरि मैले जुन चाहिँ तपाईँलाई भने पवित्र आत्माको फलको विषयमा, पवित्र आत्माको दान वरदानको विषयमा, तिनीहरू साँचो शिक्षा हो, त्यो झुटो होइन। फेरि आराधना गर्नु झुटो होइन, साँचो नै हो। तर मैले भन्नु चाहेको कुरा चाहिँ हामीले धेरै धेरै आराधनाको मात्रै कुरा गऱ्यो र म्यानेजमेन्टको विषयमा चाहिँ कम्ती कुरा गऱ्यो र धेरै विश्वासीहरू यो आर्थिक समस्यामा छ, धेरै छन्। त्यही कारणले गर्दा हाम्रो अफिसमा वान अफ द मेजर प्रेयर रिक्वेस्ट चाहिँ यही हो, फाइनेन्सियल प्रब्लम। अनि मैले तपाईँलाई भने नि एउटा मात्रै स्यालेरी आउँछ, फेरि 5 जनाले खाइदिन्छ, त्यही माथि ऋण, त्यही माथि फेरि अलिकति आएको पैसा पनि सपिङ गइहाल्ने होइन, फेसबुकमा केदेखि किन्नु मन लागिहाल्छ, फेरि बर्थडे पार्टी त्यहाँ पार्टी होइन, त्यो जानु पाप हो भनेको मैले। तर हामी सेलेक्टिभ भएर जानुपर्छ। अर्को कुरा बाहिर खाने बानी, अर्को कुरा फेरि नयाँ बाइक आयो फेरि म किन्ने, ऋण लगाएर पनि किन्ने, और फेरि नयाँ ग्याजेट आयो म नयाँ क्यामेरा किन्ने, नयाँ गिटार किन्ने, नयाँ फोन किन्ने, यो के किन्ने, नयाँ ल्यापटप किन्ने। यसले नि झन् हामीलाई नि समस्यादेखि समस्यामा अझै डुबाउँदै लान्छ। त्यही कारण बुद्धिमानी हामी बन्नुपर्छ र परमेश्वरको राज्यमा चाहिँ बुद्धिमानी बन्नु। र किङडम अफ गड इज अल अबाउट प्र्याक्टिकल टिचिङ। यीशु ख्रिस्टले हामीलाई भन्नुभएको छ, तिमी जगतको नुन र ज्योति हो। नुनको स्वाद गयो भने के को लागि काम लाग्छ? बाहिर फ्याँकिनु र खुट्टाले किल्चिनु मात्र लाग्छ। त्यसको मतलब परमेश्वर प्रभु येशूको शिक्षा र राज्यको शिक्षा चाहिँ टोटली प्र्याक्टिकल हो। मुखले मात्र बोलेर हुँदैन, हामीले गर्नु पर्यो। अनि प्र्याक्टिकल चाहिँ एक रातमा हुँदैन, प्र्याक्टिकल चाहिँ हप्तामा एकचोटि त्यो सङ्गति धाएर हुँदैन, प्र्याक्टिकल चाहिँ दैनिक प्र्याक्टिस हुनु पर्यो, त मात्र हुन्छ। अन्तमा समझदार के लिए इशारा काफी है भन्छ नि। तपाईँहरू बुद्धिमान र बुद्धिमती हुनुहुन्छ, तपाईँले मेरो कुरा मजाले बुझ्नुभयो होला। God bless you.